हेलो एभ्रिवान, नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला। आज हामीले नेपाल राष्ट्र बैंक एक्ट 2058 को क्वेसन नम्बर 10 को क्वेसन सल्भ गर्नेछौँ र हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 9 सम्मका प्रश्नको उत्तरहरू लिएर आइसकेका छौँ। त्यो भिडियोहरू हजुरहरूले हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला। र अब आजको कन्टेन्टतिर लागौँ है त। According to Nepal Rastra Bank Act 2058, what is the relation of Nepal Rastra Bank with the Government of Nepal भन्यो। के भन्यो? नेपाल सरकारको सम्बन्ध, नेपाल राष्ट्र बैंकसँग नेपाल सरकारको सम्बन्ध कस्तो छ त्यो लेख भन्यो। नेपाल राष्ट्र बैंक एक्ट 2058 का अनुसार। अब यसको एन्सरतिर जाउँ। रिलेसन अफ नेपाल राष्ट्र बैंक विथ गभर्मेन्ट अफ नेपाल, यो चाहिँ परिच्छेद 8 मा छ। हजुरहरूलाई यो सम्झिन मन छ भने सम्झिनु होला है त। ल हामी गइहालौँ। ब्याङ्कर, सल्लाहकार र वित्तीय एजेन्ट, ब्याङ्कर, एडभाइजर एन्ड फाइनेन्सियल एजेन्ट भन्यो है। ब्याङ्कर भनेको ब्याङ्कर भएर त्यहाँ जे छ त्यही, एडभाइजर भनेको नेपालीमा सल्लाहकार हो र फाइनेन्सियल एजेन्ट भनेको चाहिँ वित्तीय एजेन्ट हो है। अब 1 नम्बरमा जाउँ त। द ब्याङ्क स्याल बी द ब्याङ्कर एन्ड फाइनेन्सियल एडभाइजर अफ गभर्मेन्ट अफ नेपाल एन्ड अ फाइनेन्सियल एजेन्ट अफ द किङडम अफ नेपाल भने के भन्यो? ब्याङ्क नेपाल सरकारको ब्याङ्कर, आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट हुनेछ भन्यो। यो त बुझिहालियो, यसमा मैले धेरै एक्सप्लेन गरिराख्न पर्छ जस्तो लागेन मलाई। क्वेसन नम्बर 2 मा जाउँ। गभर्मेन्ट अफ नेपाल स्याल कन्सल्ट द ब्याङ्क अन एनी matters that are within the jurisdiction of its competence. It shall be the duty of the bank to advise on matters consulted by the government of Nepal. के भन्यो? नेपाल सरकारले ब्याङ्कको क्षेत्राधिकारसँग सम्बन्धित विषयमा ब्याङ्कसँग परामर्श लिनेछ अरे। नेपाल सरकारले अब ब्याङ्कको क्षेत्राधिकार छ, त्योसँग सम्बन्धित विषयमा चाहिँ ब्याङ्कसँग परामर्श लिन सक्छ अरे। इट shall be the duty of the bank to advise on the matter consulted by the गभर्मेन्ट अफ नेपाल। के भन्यो? यसरी नेपाल सरकारबाट माग भएका विषयमा परामर्श दिनु ब्याङ्कको कर्तव्य हुनेछ भन्यो। यो सेन्टेन्सको मिनिङ त्यो हो है। अब त्यसपछि 3 नम्बरमा जाउँ। द गभर्मेन्ट अफ नेपाल स्याल व्हाइल प्रिपेयरिङ एनुअल बजेट कन्सल्ट द ब्याङ्क अन द डोमेस्टिक डेब्ट इन्क्लुडिङ ओभरड्राफ्ट भन्यो। के भन्यो भने प्रत्येक वर्ष नेपाल सरकारले वार्षिक बजेट तयार गर्छ नि, त्यो बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा ब्याङ्कसँग परामर्श लिनेछ भनेर भन्यो है। अधिविकर्ष भनेको चाहिँ ब्याङ्क ओभरड्राफ्ट हो है त, अनि आन्तरिक ऋण भनेको डोमेस्टिक डेब्ट भइहाल्यो। 4 नम्बरमा जाउँ। द ब्याङ्क स्याल सबमिट अ प्री बजेट रिभ्यू रिपोर्ट टु द गभर्मेन्ट अफ नेपाल इच इयर अन द इकोनोमिक एन्ड फाइनेन्सियल म्याटर भनेर भन्यो। ब्याङ्कले चाहिँ प्रत्येक आर्थिक वर्ष तथा वित्तीय विषयमा नेपाल सरकार समक्ष चाहिँ के गर्नुपर्छ? पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन चाहिँ पेश गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि जाउँ अब हामी अर्को पोइन्टमा। ओपिनियन्स एन्ड इन्फर्मेसन रिलेटिङ टु द एक्सटर्नल डेब्ट भन्छ है। बाह्य ऋण सम्बन्धी परामर्श तथा जानकारी भनेर भनिन्छ। बाह्य ऋण भनेको के हो? एक्सटर्नल डेब्ट। इङ्ग्लिस मिडियमकोले पनि बुझ्नु होला, नेपाली मिडियमकोले पनि बुझ्नु होला। बाह्य ऋण भनेको एक्सटर्नल डेब्ट रहेछ। एक्सटर्नल डेब्ट भनेको के रहेछ? बाह्य ऋण। अब 1 नम्बरमा जाउँ। गभर्मेन्ट अफ नेपाल मे कन्सल्ट द ब्याङ्क वाइल टेकिङ लोन फ्रम एक्सटर्नल सेक्टर भने के भने नेपाल सरकारले बाह्य क्षेत्रबाट ऋण लिँदा ब्याङ्कसँग परामर्श लिन पर्नेछ भन्यो। यो त बुझिहालियो है, सक्नेछ भन्यो है। अब 2 नम्बरमा जाउँ। द कन्सल्टेसन रिफर टु इन सबसेक्सन 1 स्याल इन्क्लुड द सब्जेक्ट सच एज अमाउन्ट अफ लोन, टर्म्स एन्ड कन्डिसन्स अफ द लोन एन्ड द रिपेमेन्ट अफ द लोन है। 1 नम्बरमा चाहिँ ब्याङ्कलाई कन्सल्ट गर्नुपर्छ गभर्मेन्ट अफ नेपालले भन्यो नि। अब 2 नम्बरमा के भन्यो भने 1 नम्बरमा जुन गभर्मेन्ट अफ नेपालले ब्याङ्कलाई कन्सल्ट गर्नुपर्छ भनेको छ त्यसको विषयहरू के छ चाहिँ 2 नम्बरले भनेको के विषयमा कन्सल्ट गर्नुपर्ने रहेछ त भन्दाखेरि अमाउन्ट अफ लोन, द टर्म्स एन्ड कन्डिसन अफ द लोन एन्ड द रिपेमेन्ट अफ लोन। के भन्यो भन्दा नेपालीमा हेर्नुहोस् है त। नेपाल सरकारले उपदफा 1 बमोजिम परामर्शमा ऋण रकमको राशि, सोको प्राप्ति तथा ऋण सापटीका शर्त वा व्यवस्था तथा ऋणको भुक्तानी जस्ता विषय पर्नेछन् भनेर भन्यो। त बुझिहाल्नु भयो है। अब 3 नम्बरमा जाउँ। गभर्मेन्ट अफ नेपाल स्याल इन्फर्म द ब्याङ्क वेन द एक्सटर्नल लोन्स ह्याभ बिन रिसिभ्ड भन्यो। नेपाल सरकारले बाह्य ऋण लिएको जानकारी ब्याङ्कलाई दिनेछ। अब नेपालको सरकारले बाहिरबाट लोन लियो भने त्यो लोनको बारेमा चाहिँ इन्फर्मेसन
इन्फर्मेसन चाहिँ ब्याङ्कलाई दिनुपर्ने रहेछ, जानकारी दिनुपर्ने रहेछ है। अब 4 नम्बरमा जाउँ। गभर्मेन्ट अफ नेपाल shall consult the bank while granting approvals to private and public institutions to raise loan creating liability in foreign exchange भन्यो। नेपाल सरकारले विदेशी विनिमयमा दायित्व सृजना हुने गरी, दायित्व भनेको लाइबिलिटी हो नि, थाहा छ। अनि त्यसपछि दायित्व सृजना हुने गरी निजी वा सार्वजनिक संस्थालाई बाह्य ऋण लिन स्वीकृति दिँदा ब्याङ्कसँग परामर्श लिनुपर्नेछ भन्यो। कस्तो हुँदो रहेछ भने नेपाल सरकारले अब विदेशी विनिमयमा दायित्व सृजना हुने गरी चाहिँ अब निजी अथवा सार्वजनिक संस्थाहरूलाई चाहिँ बाह्य ऋण लिन स्वीकृति दिन्छन्। बाह्य ऋण भनेको त एक्सटर्नल डेब्ट हो नि, एक्सटर्नल डेब्ट लिन स्वीकृति दिन्छ नि, त्यो बेलामा पनि ब्याङ्कसँग कन्सल्ट गर्नुपर्ने रहेछ। अब 5 नम्बरमा जाउँ। गभर्मेन्ट अफ नेपाल पब्लिक इन्स्टिट्युसन अर प्राइभेट सेक्टर shall inform the bank about the agreements concluded having creating liability in foreign exchange भन्यो। के भने नेपाल सरकार सार्वजनिक संस्था वा निजी क्षेत्रले विदेशी विनिमयमा दायित्व सृजना हुने गरी भए गरेका सम्झौताका बारे जानकारी ब्याङ्कलाई दिनुपर्नेछ भनेर भन्यो यो क्वेसन, यो पोइन्ट नम्बर 5 ले। अब हामी जाउँ डिपोजिट कलेक्सनतिर। डिपोजिट कलेक्सन भनेको के हो नेपालीमा? निक्षेप सङ्कलन हो है। अनि त्यसपछि 1 नम्बरमा जाउँ। द ब्याङ्क shall accept the deposit of Government of Nepal or other bodies prescribed by the Government of Nepal। के भन्यो? ब्याङ्कले नेपाल सरकारको वा नेपाल सरकारले तोकिदिएको अन्य निकायको निक्षेप स्वीकार गर्नेछ भन्यो। While accepting deposit, the bank shall receive and disburse monies, keep account therein and provide banking services related thereto भन्यो। के भन्यो यसले? उपदफा 1 बमोजिम निक्षेप स्वीकार गर्दा ब्याङ्कले रकम जिम्मा लिने, भुक्तानी दिने, खाता सञ्चालन गर्ने तथा अन्य ब्याङ्किङ सेवा प्रदान गर्ने जस्ता कार्य गर्नेछ भन्यो। बुझ्नुभयो है यो त? के भने 1 नम्बरमा भने बमोजिमको निक्षेप स्वीकार गर्दाखेरि चाहिँ ब्याङ्कले रकम जिम्मा लिने, अनि त्यसपछि भुक्तानी दिने, खाता सञ्चालन गर्ने तथा अन्य ब्याङ्किङ सेवा प्रदान गर्ने जस्ता कार्यहरू गर्नुपर्छ के। अनि त्यसपछि हामी जाउँ 3 नम्बरमा। द ब्याङ्क मे अथोराइज कमर्सियल ब्याङ्क एन्ड अदर फाइनेन्सियल इन्स्टिट्युसन्स टु कन्डक्ट द ट्रान्जेक्सन्स एज रिफर्ड इन सबसेक्सन 2 सब्जेक्ट टु द टर्म्स एन्ड कन्डिसन्स प्रिस्क्राइब्ड बाई द ब्याङ्क भन्यो। के भन्यो? ब्याङ्कले तोकेको शर्त पालना गर्ने गरी आवश्यक रूपमा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई उपदफा 2 भनेको पोइन्ट नम्बर 2 छ नि, यो पोइन्ट नम्बर 2 उपदफा 2 को बमोजिम कारोबार गर्न पाउने गरी अधिकार प्रदान गर्नेछ भन्यो। अब जाउँ फङ्सन्स अफ फिस्कल एजेन्ट। The bank shall, subject to the terms and conditions stipulated in the agreement entered into with the Government of Nepal, act as financial agent of Government of Nepal on the following matters भन्यो। वित्तीय एजेन्ट एज अ वित्तीय एजेन्टको कार्य के हुँदो रहेछ हेरौँ है त। ब्याङ्कले नेपाल सरकारसँग भएको सम्झौताका आधारमा निर्धारित शर्त वा सीमाको अधीनमा रही देखाएका विषयमा नेपाल सरकारको वित्तीय एजेन्टको रूपमा कार्य गर्नेछ भनेर भन्यो। ए नम्बरमा गइहालौँ। Marketing, purchase and sales of debt bond issued by Government of Nepal and to act as a registrar and transfer agent therefore भन्यो। के भने यसले नेपाल सरकारद्वारा जारी गरिएका ऋणपत्रको खरिद बिक्री गर्ने, बजार व्यवस्था गर्ने, हस्तान्तरण गर्ने र सोको अभिलेख राख्ने जस्ता कारोबार गर्ने चाहिँ के गर्दो रहेछ? एज अ फिस्कल एजेन्ट चाहिँ एज अ फिस्कल एजेन्ट नेपाल राष्ट्र ब्याङ्कले गर्दो रहेछ। अनि बी नम्बरमा जाउँ। पेमेन्ट अफ द प्रिन्सिपल, इन्ट्रेस्ट एन्ड अदर फिज अफ द डेब्ट बोन्ड रिफर्ड इन सब सेक्सन ए भन्यो। खण्ड क बमोजिमको ऋणपत्रको सावा ब्याज र अन्य दस्तुरको भुक्तानी भन्यो। जुन यो ए नम्बरमा भनेको छ नि, के भनेको छ ए नम्बरमा? नेपाल सरकारद्वारा जारी गरिएका ऋणपत्रको खरिद बिक्री गर्ने, बजार व्यवस्थापन गर्ने, बजार व्यवस्था गर्ने, हस्तान्तरण गर्ने र सोको अभिलेख राख्ने जस्ता कारोबारहरू गर्छ भन्यौँ नि हामीले ए नम्बरमा। त्यसकै अब बी नम्बरमा चाहिँ इन्ट्रेस्ट, प्रिन्सिपल इन्ट्रेस्ट र अरू फिजहरू के त्यो डेब्ट बोन्डमा लाग्ने प्रिन्सिपल इन्ट्रेस्ट र अरू फिजहरू पेमेन्ट गर्ने काम पनि कसको रहेछ? एज अ फिस्कल एजेन्ट नेपाल राष्ट्र ब्याङ्कको रहेछ है। अनि त्यसपछि सी नम्बरमा जाउँ। अदर नेसेसरी फङ्सन्स टु बी क्यारिड आउट एज द एजेन्ट भन्यो। एजेन्टको रूपमा गर्नुपर्ने आवश्यक अन्य कार्यहरू भन्यो।
ल है त। अनि त्यसपछि बैंक मे आस्क फर पर्टिकुलर्स स्ट्याटिस्टिक्स एन्ड डकुमेन्ट्स भन्यो। ब्याङ्कले विवरण तथ्याङ्क तथा कागजात माग्न सक्ने भन्यो है। अब के कागजातहरू के माग्न सक्ने रहेछ ल हेरौँ। 1 नम्बरमा छ द ब्याङ्क मे आस्क फर द पर्टिकुलर्स स्ट्याटिस्टिक्स एन्ड डकुमेन्ट्स नेसेसरी फर कन्डक्ट अफ इट्स बिजनेसेस फ्रम द कन्सर्न्ड बडिज भन्यो। ब्याङ्कले आफ्नो काम कारबाही सञ्चालन गर्न आवश्यक पर्ने विवरण तथ्याङ्क तथा कागजात सम्बन्धित निकायबाट माग गर्न सक्ने छ भन्यो। ब्याङ्कले आफ्नो काम कारबाही सञ्चालन गर्न आवश्यक पर्ने विवरणहरू र तथ्याङ्क तथा कागजातहरू हुन्छ नि जति पनि सम्बन्धित निकायबाट चाहिँ माग गर्न सक्ने रहेछ है। अब त्यसपछि 2 नम्बरमा जाउँ। इट सेल बी द ड्युटी अफ द कन्सर्न बडी टु प्रोभाइड द ब्याङ्क विथ द पर्टिकुलर्स स्ट्याटिस्टिक्स एन्ड डकुमेन्ट आस्क्ड फर अन्डर सबसेक्सन 1 भन्यो। के भन्यो? उपदफा 1 बमोजिम ब्याङ्कले मागेको विवरण अनि त्यसपछि तथ्याङ्क तथा कागजात जुन पनि जति पनि अब नेपाल राष्ट्र ब्याङ्कले त पोलिसीहरू बनाउँछ नि त। अनि त्यो पोलिसी बनाउनको लागि चाहिँ उसलाई सर्टेन डाटाहरू चाहिरहेको हुन्छ कि। अब त्यो डाटाहरू चाहिँ उसले कन्सर्न बडिजहरूसँग माग्छ र त्यो कन्सर्न बडिजहरूले चाहिँ त्यो नेपाल राष्ट्र ब्याङ्कले मागेको डाटाहरू प्रदान गर्ने चाहिँ उनीहरूको के हुन्छ एउटा कर्तव्य हुन्छ है। उपदफा 1 बमोजिम ब्याङ्कले मागेको विवरण तथ्याङ्क तथा कागजात उपलब्ध गराउन सम्बन्धित निकायको कर्तव्य हुनेछ भन्यो। ल यति पढ्नुहोस् र मलाई एउटा सब्सक्राइब गरेर मेरो 500 सब्सक्राइबर गोल हिट गर्नलाई सहयोग पुर्याइदिनु होला। र भोलि हामी क्वेसन नम्बर 11 पढ्नेछौँ। क्वेसन नम्बर 11 मा छ अकर्डिङ टु नेपाल राष्ट्र ब्याङ्क वाट आर द कन्डिसन्स अफ डिक्लेयरिङ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स प्रब्लमेटिक भने। यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन छ, जान्न पर्ने विषय पनि हो र त्यसको लागि मलाई सब्सक्राइब गरेर भोलिको वेट गर्नु होला। धन्यवाद।